नमस्ते भरत किचनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोमो हामीले भान्टाको किमा कसरी बनाउने मोमो बनाउनको लागि भान्टाको किमा एकदमै सजिलो तरिकाले म तपाईहरुलाई सिकाउने छु र एकदमै मिठो पनि हुन्छ। तपाईहरुले यसरी बनाएर खानु होला। आउनुस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले भान्टालाई यसरी उसिनेको छु। पानीमा तातो पानीमा मज्जाले यसरी उसिनिसकेपछि कम्तीमा पनि 10-15 मिनेटसम्म यसरी पकाउनु होला तातो पानीमा। पकाइसकेपछि अब हेरेर देख्न सक्नुहुन्छ एकदमै पाकिसकेको छ। तातो पानीमा पाकिसकेपछि एकदमै बेस्ट रहन्छ अथवा एकदमै मिठो रहन्छ। हामीले यसको किमा बनाएर भान्टाको अब यसलाई मसिनो गरेर यसरी काट्ने। तपाईले मसिनो काट्नु होला किनभने पाकिसकेको हुन्छ। हामीले तातो पानीमा उमालिसकेका हुन्छौँ। त्यसैले गर्दा एकदमै बेस्ट भइसकेको हुन्छ। अलिकति चिम्लो हुन्छ। भेन्टा भन्यो भने प्राय हामीलाई तरकारी पनि मन पर्दैन, तर भेन्टाबाट विभिन्न किसिमका परिकारहरू बनाउन सकिन्छ। र यसरी मैले मसिनो काटेँ। अब यसलाई अझ पनि मैले यसरी अलिकति यसलाई मसिनो बनाउने कोसिस गर्छु, तर यो चिप्लो हुन्छ बढी, किनभने हामीले यसलाई अलिकति टाइम लाएर बनाउनु पर्छ। तर एकदमै मिठो हुन्छ। अलिअलि पिस बनाउने काट्दा मसिनो नै तयारी गरिसकेपछि अब म हेरेर थोरै मसिनो गरेर खुर्सानी राखेको छु। मसिनो गरेर पुदिना पनि राख्छु। पुदिना अप्सनल हो, तपाईहरुले छ भने राख्नु होला। एकदमै टेस्टी हुन्छ। अब मैले मसिनो हालेर राखिसकेको छु। जस्तै धनियाको पात राखेको छु मसिनो गरेर, लसुन मसिनो गरेर काटेँ, अनि प्याज मसिनो गरेर काट्यो भने अनि एकदमै बेस्ट हुन्छ। यो प्राय अब तपाईहरुले बनाएर खानुभएको छ छैन, जस्तै हेरेर एकदमै मैले बेस्ट तरिकाले बनाएको छु र हल्का यसमा सफ्ट पनि राखेको छु। जस्तै बदामको थोरै मात्रामा मैले बदाम पनि राखेको छु। तपाईहरुले राख्न पनि सक्नुहुन्छ, आलु पनि राख्न सक्नुहुन्छ यसमा। र विशेषता होइन, तपाईहरुले भान्टाको मात्रै बनाउँछु भन्न पनि सकिन्छ। अब त्यसरी पनि मिल्छ मजाले, एकदमै स्वाद हुन्छ। अनि मैले हेरेर धनिया मसिनो गरेर चप गरेर काटेको थिएँ, अनि लसुन मसिनो गरेर काटेको थिएँ। त्यसपछि खुर्सानी राखेँ, त्यसपछि थोरै मैले बदाम राखेको थिएँ। अब यति भएपछि एकदमै बेस्ट हुन्छ र हामीले एकदमै मिठो पनि हुन्छ र प्लस एकदमै स्वाद हुन्छ। अनि मैले नुन राखेँ थोरै, तपाईँ स्वाद अनुसारको राख्नु होला। तपाईसँग कति किमा छ त्यस मैले धनियाको पाउडर राखेँ। त्यसपछि सुक्खा मसला पनि राख्नु, अनि बेसार राख्छु। अनि त्यसपछि मैले जिराको भकिया राखेँ। अनि त्यसपछि यति राखिसकेपछि तपाईसँग अन्य सुक्खा मसलाहरू छ भने पनि राख्नु होला। मैले सुक्खा मसला पनि राखेँ। एकदमै मिठो हुन्छ। अनि यति भइसकेपछि अब हेरेर मैले मोमो मसला राखेँ। तपाईँले आवश्यकता अनुसार राख्नु होला। यति नै भन्ने छैन। आवश्यकता अनुसार राखिसकेपछि मोमो मसला तपाईँले कति चाहिन्छ त्यति नै राख्नु होला। मैले मेरो किमा अनुसार मैले राखेँ। अनि यसलाई मजाले सफ्ट गर्छु, एकछिन यसलाई चलाउँछु। चलाइसकेपछि अलिकति चिम्लो हुन्छ। चिम्लो हुँदा अलिकति अप्ठ्यारो हुन्छ बनाउँदाखेरि, किनभने थोरै अलिकति धेरै अप्ठ्यारो हुँदैन, एकदमै मिठो हुन्छ। तर हामीले सुरुमा तातो पानीमा उमालिसकेपछि पाकिसकेको हुन्छ। बनाउँदा अलिकति चिप्लो हुन्छ। तपाईँले अलिकति थोरै राखेर बनाउनु होला। अनि एकदमै मिठो हुन्छ। मैले नि आएर तपाईहरुलाई हेरेर देखाएको हो र मैले बनाइसकेको छु। र तपाईँ एकचोटि बनाउनु भयो भने फेरिलाई बनाएर खान सकिन्छ। कहिले खाजाको रूपमा म.म.क किमा बनाउनु पर्यो भने भेन्टा एकदमै राम्रो अप्सनल हो। मैले यसको लागि अलिकति स्वाद अनुसारको मैले सुक्खा मसला पनि राखेको छु। अनि तपाईहरुले गरम मसला पनि राख्न सक्नुहुन्छ। तपाईँ उनलाई कुन कुरा खान मसला राख्दा ठिक हुन्छ भन्ने कुरा गर्नुहुन्न। मेन त भान्टाको एकदमै किमा मैले बनाएको जस्तो सिकाएको जस्तो तपाईहरुले गर्नु होला। एकदमै बेस्ट रहन्छ। एकदम भनेको जस्तो तपाईहरुले